नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। देशभरका विद्यालय माघ 15 सम्म बन्द गर्ने सीसीएमसी को निर्णय। अस्पतालमा कोरोना संक्रमितको चाप बढ्न थाल्यो। राष्ट्रिय सभा सदस्य पदको उम्मेद्वारलाई आयोगले दियो चुनाव चिन्ह। निर्वाचन आचार संहिता भोलिदेखि लागू हुने। लिपुलेकमा भारतले सड़क निर्माण गर्न लागेको विषयमा नेपाल सरकार मौन। तत्काल वार्ता अगाडि बढाउनु पर्नेमा जोड। राष्ट्र बैंक अर्थमन्त्रीलाई असफल पार्ने धाउन्नमा रहेको माओवादी सांसदको आरोप। गलत भएको अधिकारीको प्रतिक्रिया। र ए डिभिजन लिगमा 3 स्टार क्लबको अर्को जित। हिमालयन शेर्पा 2-0 ले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। कोरोना भाइरसको संक्रमण बढेपछि सरकारले देशभरका विद्यालय माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। आइतबार बसेको सीसीएमसीको बैठकले विद्यालय बन्दको निर्णय गरेको हो। सीसीएमसीले निर्णय कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा सिफारिस पनि गरेको छ। सीसीएमसीको बैठकले प्रमुख जिल्ला अधिकारीले जिल्लामा संक्रमणको अवस्था हेरेर स्मार्ट लकडाउन गर्न सक्ने निर्णय पनि गरेको छ। नेपालमा 1167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 8448 जनामा पीसीआर परीक्षण गरिएकोमा 841 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै 3784 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 326 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये 615 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँका 491, ललितपुरका 49 र भक्तपुरमा 25 जना रहेका छन्। यो अवधिमा 224 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 6755 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा हालसम्म कोरोनाबाट 11604 जनाको मृत्यु भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै अस्पतालमा चाप बढेको छ। वीर अस्पतालका साथै उपत्यकाका 13 र प्रदेशका 7 वटा अस्पतालमा बिरामीको संख्या बढेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित ब्रिफिङका अनुसार कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले सबै अस्पतालमा 1 हप्ता अगाडि भन्दा दोब्बर संख्यामा बिरामीहरू भर्ना भएको जानकारी दिनुभयो। अगाडि हाम्रो अस्पतालमा अथवा अन्य कोभिड अस्पतालहरुमा भन्दा भर्ना रेट चाहिँ अहिले बढेको छ। अलमोस्ट धेरै कोभिड अस्पतालहरुमा चाहिँ भर्ना रेट पहिले भएको भन्दा 1 हप्ता भन्दा अहिले दोब्बर संख्यामा बिरामीहरू भर्ना भएका छन्। डाक्टर बस्नेतले कोभिडको संक्रमण बढेको भन्दै उनले जनस्वास्थ्य मापदण्ड पालना गर्न र सतर्कता अपनाउन आग्रह गर्नुभयो। पछिल्लो समय विश्वभर कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको व्यापक रूपमा बढेको छ। नेपालमा पनि यसले प्रत्यक्ष र परोक्ष असर पुर्याइरहेको छ। त्यसो त यसअघि कोरोना भाइरस र त्यसपछिको भेरिएन्टले शीर्ष नेताहरूमा अपवाद बाहेक खासै असर र संक्रमण देखा परेको थिएन। तर केही शीर्ष नेताहरूको हेलचक्राई र लापरवाहीले यसपटक अधिकांश शीर्ष नेताहरू आइसोलेसनमा बस्नु परेको छ। कोरोना भाइरसको शंकाले प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला आइसोलेसनमा बसेका छन्। प्रधानमन्त्री देउबाले सम्पूर्ण भेटघाट बन्द गरेर सरकारी निवास बालुवाटारमा आइसोलेसनमा बसेको जानकारी देउबाको सचिवालयले दिएको छ। त्यसो त प्रधानमन्त्री देउबा शनिबार बिहान मात्रै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेका थिए। प्रधानमन्त्री देउबा आइसोलेसनमा बसेसँगै नेकपा एमालेका अध्यक्ष केपी ओली पनि असुरक्षित छन्। यता एमाले अध्यक्ष ओलीले पनि सम्पूर्ण भेटघाट बन्द गराएका छन्। उनमा पनि कोरोनाको जोखिम रहेको कारण भेटघाट बन्द गराएका हुन्। तथापि दुवै देउबा र ओलीले कोरोना भने परीक्षण गराएका छैनन्। उनीहरू दुवैमा कोरोना भाइरसको संक्रमण छ वा छैन भन्ने पुष्टि भने कोरोना परीक्षणपछि मात्रै थाहा हुनेछ। कसरी फैल्यो त शीर्ष नेताहरूमा कोरोना संक्रमण?
शीर्ष नेताहरू कडा सुरक्षा घेरामा रहने, दूरी कायम गरेर भेटघाट गर्ने, सर्वसाधारणले हमेसा भेट नपाउने र भिडमा कतै जानु परे अलग भएर बस्ने हुँदा उनीहरूमा संक्रमणको जोखिम कम हुने गरेको छ। अपवाद बाहेक प्राय नेताहरूमा यसअघि कोरोनाको संक्रमण देखिएको थिएन। तर यसपटक शीर्ष नेताहरू मध्ये माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पहिलो पटक कोरोना संक्रमण पुष्टि भएको छ। प्रचण्डलाई माओवादी केन्द्रको महाधिवेशनबाटै कोरोना संक्रमण भएको बुझ्न कठिन छैन। प्रचण्डलाई शुक्रबार नै कोरोनासँग मिल्दोजुल्दो लक्षण समेत देखिएको थियो। त्यसैकारण उनले आइतबारका लागि बोलाइएको केन्द्रीय कमिटीको बैठक सारे, तर सत्तारूढ दलको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा भने उनी सहभागी भए। बैठकपछि उनले कोरोना परीक्षण गराए, उनमा संक्रमण देखियो। अहिले उनी निजी निवास खुमलचारमा आइसोलेसनमा बसेका छन्। प्रचण्ड सहित नेता नारायण काजी श्रेष्ठ, शक्ति बस्नेत दम्पति अहिले आइसोलेसनमा कोभिड विरुद्ध लडिरहेका छन्। त्यति मात्रै नभएर प्रचण्ड सचिवालय पनि कोरोना विरुद्ध लडिरहेको छ। त्यसो त सरकारले कोरोनासँग मिल्दोजुल्दो लक्षण भए तत्काल परीक्षण गर्न र आफूसँग नजिक नहुन आग्रह गर्दै आएको छ। विज्ञहरूको सुझाव पनि त्यही छ। उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर सहित रामचन्द्र पौडेल सहित अन्य नेताहरू पनि रहेको कारण उनीहरू सबै आइसोलेसनमा बस्नुपर्ने अवस्था बनेको हो। प्रचण्डलाई कोरोना पुष्टि भएपछि पनि प्रधानमन्त्री शेरबहादुर देउबा राजनीतिक भेटघाटमा व्यस्त रहनु, एमाले अध्यक्ष ओलीसँग शनिबार बिहान गएर भेट्नु, सरकार पक्ष पनि कोरोना विरुद्धको लडाईँमा जिम्मेवार देखिएन। क्यामेरामा सन्दीप ढागीका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। मुलुकभर पुनः कोरोना संक्रमण बढेको छ। यो सँगै काठमाडौँ उपत्यकाका अस्पतालमा चाप पर्न थालेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, कोरोना संक्रमण कम गर्न सरकारले के गर्नु पर्ला? अहिलेको परिवेशमा चाहिँ अब ओमिक्रोन भेरिएन्ट अब भारत लगायतदेखि धेरै मुलुकहरुमा फैलिदै आइरहेको हिसाबले गर्दाखेरि चाहिँ अब नेपालमा पनि यो एकदमै तीव्र गतिमा संक्रमित फैलिन नसकिन्छ भन्न सकिँदैन। यसले धेरै ठुलो संक्रमण ल्याउन सक्छ र सरकारले पनि त्यति जति पहिलेको फर्स्ट डोजको कोरोना जस्तै पहिले स्टार्टिङमा आएको कोरोना भन्दा अहिले चाहिँ त्यति एकदम कडा र सतर्कता नअपनाएको अवस्था देखिन्छ र एकदमै सबै नेपाली जनता आफूले नै आफ्नो स्वास्थ्यको ख्याल राख्नु र के अरे देशको बारेमा पनि सोच्न धेरै नै आवश्यक छ। तपाईहरुले त साह्रै राम्रो कुरा सोध्नुभयो। अझ युवा वर्गले यति चिन्ता लिएर देशको लागि जनताको लागि बोल्नु त राम्रो कुरा हो। सरकारले ध्यान दिँदैन हजुरको। यो मेन कुरो त इन्डियामा त्यत्रो फैलिएको छ, सीमामा रोक्नु पर्यो, कडाई गर्नु पर्यो। आफ्नो देश जनताप्रति माया थियो भने त सरकारले गर्ने कुरा हो नि त। तपाईँ हामीले गरेर त केही आवाज मात्रै उठाउने हजुरहरूले, यो कुरो त उनीहरू सरकारले सुन्नु पर्यो। उताबाट मेन कुरो त इन्डियाबाट आउने मान्छे रोक्नु पर्यो। यहाँको मान्छेलाई चाहिँ सरकारले जिम्मा लिनु पर्यो, होइन र हजुर? त्यस्तो लाग्छ हामीलाई त। सामाजिक दूरी कायम राख्नु पर्यो, त्यसमा सरकारले राम्रो उत्सव गर्नु पर्यो, त्यसको निष्कर्ष गर्नु पर्यो। अनि कलेजहरू बन्द गर्नु भएन। त्यो कलेज बन्द भएर स्टुडेन्टहरूको लास्टै भइरहेछ। त्यही हो, अब बाहिरतिरबाट मान्छे आउन नदिने, त्यसो गर्यो भने रोकथाम हुन्छ होला नि त। स्कुल भन्दा नि स्कुल त बन्द गर्नु राम्रो हो, सानो बच्चालाई झन् इफेक्ट हुन्छ नि त। कलेज भनेको त अब आफूले गरेर हुन्छ, प्रिभेन्टिभ मेजरहरू युज गरेर खोल्दा नि हुन्छ। तर स्कुल चाहिँ बन्द भएकै राम्रो भनौँ न। अरू अब फिल्म हल, इन्डस्ट्रीहरू त्यो त हाम्रो लागि नेसेसरी चिज होइन नि त। स्वास्थ्य नै इम्पोर्टेन्ट हो नि। त्यसैले फर्स्ट हेल्थलाई फोकस गरेर बाँकी अरू कुरा चाहिँ बन्द गर्दै राम्रो हुन्छ भन्छु म चाहिँ, होइन? सरकारले अब के गर्नुपर्दा भन्दाखेरि अब यही त हो नि, अब अलि हुलसुल चाहिँ अलिक कम गर्नु पर्यो। त्यसको लागि चाहिँ अब कसरी हुन्छ त्यो, अब गाडीहरू अलिक कम चलाउनु पर्यो। अब यस्तो छ, अब अहिले जुन न्यू भ्यारिएन्ट देखिएको छ होइन, यसमा सरकारको तयारी त अब पहिलाको भ्यारिएन्टमा त के थियो त्यो त तपाईँले देखिहाल्नु भइहाल्यो। अब आउने यो झन् खतरा छ भन्ने बुझिएको छैन सर। त्यसलाई चाहिँ अब अलिकति रोकथामको लागि पूर्व तयारी चाहिँ हुनु पर्यो। किनभने पहिला फर्स्टको बेलामा जति अहिले कसैले नै केयर गर्नु, न तपाईँले केयर गर्नुहुन्छ न मैले केयर गर्छु, होइन?
अनि त्यही हो अब पहिलाको जसरी हामी डराछौँ नि त्यसै गरी नै हामीले सतर्क चाहिँ अपनाउनुपर्छ क्या। जस्तै सामाजिक दूरी कायम गर्ने, भ्याक्सिनहरू नलगाएकोहरूलाई अब त्यो प्राथमिकता दिने, कतिजनाले भ्याक्सिनहरू नै छुटाएका छन् होइन, त्यही नै गर्ने हो। अझै सरकारले अझै भने नि अझै यो ठाउँमा चाहिँ मान्छेहरूलाई कहाँ भ्याक्सिनहरू बाँकी छ त्यो नामहरू लेखाएर अनि त्यो चाहिँ अब कन्टिन्यू चाहिँ गर्नुपर्छ क्या, त्यही नै हो। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य पदको उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरेको छ। आगामी माघ 12 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरेको हो। आयोगले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय सभा सदस्य निर्वाचन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै चुनाव चिन्ह प्रदान गरेको हो। सोमबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। आयोगले 26 पुसबाट आचार संहिता लागू गर्ने निर्णय गरेको छ। आयोगले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गराउन सरोकारवालाहरूलाई निर्देशन समेत दिएको छ। आचार संहिताको पालना गर्नु सम्बन्धी सबैको कानूनी तथा नैतिक दायित्व भएको र उल्लङ्घन भएमा कारबाही समेत हुने आयोगले बताएको छ। राष्ट्रिय सभा बैठक फेरि स्थगित भएको छ। पुस 27 गतेका लागि बोलाइएको बैठक विशेष कारण देखाउँदै स्थगित भएको हो। संघीय संसद सचिवालयको सूचना जारी गर्दै बैठक माघ 3 गते दिउँसो 1 बजे बस्ने जानकारी दिएको छ। एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएका कारण संघीय संसदका दुवै सदन प्रभावित बन्दै आएका छन्। संसदको गतिरोध हटाउने विषयमा शनिबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको बीचमा छलफल भएको थियो, तर संसदको गतिरोध हट्ने संकेत देखिएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखमा सडक निर्माण गर्ने घोषणा गरे पनि नेपाल सरकारले कुनै चासो नदिएको भन्दै आलोचना सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारतीय भ्रमणका बेलामा सीमाका बारेमा छलफल गर्ने तयारी भए पनि भ्रमण रद्द भएपछि छलफल समेत प्रभावित बनेको छ। विश्लेषकहरू भने भारत सरकारसँग वार्ता गरेर समस्याको समाधान गर्नुपर्ने बताउँछन्। सन् 2008 मा भारतले नेपालको लिपुलेक र लिम्पियाधुरामा सडक निर्माण सुरु गरेको थियो। नेपालको भूभागमा भारतले सडक निर्माण सुरु गरेपछि तत्कालीन सरकारले त्यसको विरोध गर्दै भारतलाई औपचारिक रूपमा कूटनीतिक नोट पठाएको थियो। तर भारतले सडक निर्माणको काम भने जारी राखेको छ। केही दिन अघि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिम्पियाधुरामा सडक निर्माण गर्ने घोषणा गरेका छन्। भारतीय प्रधानमन्त्रीले सडक निर्माणको घोषणा गरेको भए पनि नेपाल सरकारको औपचारिक धारणा सार्वजनिक भइसकेको छैन। विश्लेषकहरूले सरकारको धारणा सार्वजनिक हुनुपर्ने बताएका छन्। लिपुलेक लिम्पियाधुरा चाहिँ त्यो भूमि फर्काउने होइन, त्यो हाम्रै हो, खाली गराउने। यदि कसैले कब्जा गरेको छ भने खाली गराउने। दोस्रो कुरो, त्यो भूमिमा बन्दै गरेको सडकको विषयमा सीमाको सुरक्षाको जिम्मा नेपालमा एपीएफले पाएको छ। अहिलेको सरकारले तत्काल एपीएफका आइजीलाई र त्यहाँको सम्बन्धित निकायको व्यक्तिलाई बोलाएर वास्तविकता के हो त्यो सार्वजनिक गर्नुपर्छ। सम्बन्धहरू बलियो भइराख्न सीमाहरू प्रष्ट हुन जरुरी छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी समावेश गरेर नक्सा समेत सार्वजनिक गरिसकेको छ। संसदबाट पारित नै गरेर सरकारले राजपत्रमा समेत नक्सा प्रकाशन गरेको छ। तर भारतले त्यस क्षेत्रमा सडक निर्माणको काम भने जारी राखेको छ। नेपालले यसअघि औपचारिक रूपमा विरोध गरेको भए पनि भारतले भने आफ्नो काम निरन्तर गरिरहेको छ। पछिल्लो समय भारतीय प्रधानमन्त्रीले सडक निर्माणको घोषणा गर्दा नेपालले कुनै प्रतिक्रिया नजनाएको भन्दै विरोध समेत सुरु भएको छ। सीमा विवादका बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका बेलामा छलफल गर्ने तयारी भए पनि भ्रमण रद्द भएपछि भने संवादको अवस्था समेत बनेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अमृत राज काफ्ले, काठमाडौँ। एमसीसीले मुलुकको ध्यान तानिरहेको छ। संसदमा यसलाई लिएर विरोध भइरहेको छ भने सडक पनि अछुतो छैन। सरकारको नेतृत्व गरेको कांग्रेस यसलाई पास गराउन चाहन्छ, तर उसँग एमसीसी पास गर्ने पर्याप्त अङ्क संसदमा भने छैन। यस्तो बेलामा अब कसरी प्रधानमन्त्री देउवा अघि बढ्लान् त? बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना नेपालमा यसरी गिज्जलियो कि यसको पक्षमा सम्झौता गर्ने दल, तिनका नेता र अभियन्ता समेत बोल्न डराइरहेका छन्। एमसीसीको पक्षमा बोल्ने मानिस राष्ट्रघाती हो भन्ने अवस्था बनिसकेको छ। यस्तो बेलामा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एमसीसीलाई अघि बढाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको साथ खोज्न थालेका छन्।
एकातिर सत्ता गठबन्धनमा नै यसबारे सहमति छैन, अर्कोतिर प्रधानमन्त्री विपक्षीको साथ खोजिरहेका छन्। खासमा उनी के चाहन्छन्, उनको भित्री रणनीति के हो? देउबा नै प्रधानमन्त्री भएको बेला एमसीसी सम्झौता भएकाले उनले यसलाई अघि बढाउन चाहेको कुरा घामझै छर्लङ्ग छ। तर संसदमा पर्याप्त संख्या नभएको, गठबन्धनमा सहमति नजुटेको र आम मानिसमा एमसीसी राष्ट्रघाती सम्झौता हो भन्ने भान परेको बेलामा प्रधानमन्त्रीको हरेक कदम जोखिमपूर्ण छन्। तर उनले माओवादी केन्द्रको महाधिवेशनमा गएर एमसीसीको बारेमा लामै प्रवचन दिएका थिए। त्यसले पनि उनको चाहना एमसीसी पास गराउने हो भन्दा फरक कहाँ पर्छ र? अरू कुरालाई आएको थियो, यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघाती देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघाती देखाएको छ। म किन म पनि नेपाल प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले। म पनि प्रजाको लडेको राष्ट्रको लडाइ मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामीहरू यसमा चाहिँ नि एउटा कुरा के छ भने यसमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस्। उनले यसरी बोले पनि एमसीसीको बारेमा कुनै माहौल बनेको छैन र सत्ता गठबन्धनले मुड पनि परिवर्तन गरेको छैन। यस्तो बेलामा देउबाको थप रणनीति के हुन सक्छन्? 1. सत्तारूढ दललाई फकाएर परियोजना पास गराउने। 2. एमालेसँग सहयोग माग्ने र गठबन्धन तोड्ने। र 3. निर्वाचनसम्म एमसीसीलाई होल्ड गराउने। यी रणनीति मध्ये कांग्रेस तेस्रो रणनीतिमा जाने सम्भावना बढिरहेको विश्लेषकहरू आकलन गर्छन्। अब यो सब अनुमानको कुरा हो अघि, तर केही न केही खिचडी पाकिरहेको छ। जहाँसम्म चुनावमा जाने कुरा हो, अब चुनावमा जाँदाखेरिमा ठिकै हुन्छ, किनभने अब यो संसदले काम गर्न सक्दैनन्, एमालेहरूले काम गर्न दिँदैनन्। अब यस्तो सहमति गरेर चुनावमा जाने भन्दा देउबाजी दङ्ग पर्नु होला। एमाले मलाई समर्थन गरिहाल्छ, एमाको पनि पास हुन्छ, एमसीसी पनि पास हुन्छ र चाँडो चुनावमा पनि जान पाउँछु भनेर। तर वास्तवमा त्यो के भनेदेखि लिखित सहमति गरेर सबै पक्ष लिखित सहमति गरेर अग्रिम सहमति गरेर जनतामा देखाएर यी सबैको यसमा सहमति छ है भनेर टेबल गरेर पास गर्ने हो भने ठिक छ। एमसीसी देउबाको लागि जति चुनौती हो उति नै अवसर पनि हो। उनी एमसीसीलाई देखाएर सत्ता गठबन्धन र विपक्षी दललाई कज्याएर आफ्नो राजनैतिक खिचडी पकाउने, सत्ता जोगाउने बाटोमा लागेको पनि भुल्नुहुन्न। बालकोट पुगेर उनले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई धम्क्याएका छन् भने ओलीलाई मान दिएर फकाएका पनि छन्। यति गर्दा पनि एमसीसीमा वातावरण नबने चुनावसम्म यसलाई थाती राख्ने उनको रणनीति हुन सक्छ। क्यामेरामा सन्दीप ढाकीका साथमा विकास आचार्य, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनैतिक नेतृत्वका कारण विकास र समृद्धिले गति लिन नसकेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष भट्टराईले विकास र समृद्धिको कामलाई गतिका साथ अघि बढाउन राजनैतिक नेतृत्वले विज्ञको ज्ञान, सिप र अनुभवको उपयोग गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले कृषि, उद्योग र सेवाको क्षेत्रको उचित सन्तुलन मिलाउने र छिमेकीहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनैतिक नेतृत्व अघि बढे मुलुकमा छिटो भन्दा छिटो विकास र समृद्धि हुने तर्क समेत गर्नुभयो। ठिक ढङ्गले सदुपयोग गरेर अगाडि लान सक्ने हो भने देश समृद्ध बन्न सक्छ। त्यसैले मुख्य कुरा भनेको राजनीतिक नेतृत्वकै भिजन, दृष्टिदोषको समस्याले यो हाम्रो भइरहेको छ। अध्यक्ष भट्टराईले मुलुकबाट गरिबी निवारण नभई व्यापार व्यवसाय फस्टाउन नसक्नेतर्फ पनि उद्योगी व्यवसायीहरूले ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नारायणहिटी संग्रहालयभित्र रेस्टुरेन्ट चलाउन खोजेका आनन्दराज बताससँग आफ्नो कुनै नाता नरहेको बताउनु भएको छ। झापाको भद्रपुरमा आज आयोजित कार्यक्रममा सरकारले आफ्नो भ्रष्टाचार छोप्न सञ्चार माध्यममा आफू विरुद्ध बोल्न लगाएको बताउनुभयो। उहाँले देशभर आफ्ना छोरी ज्वाइँ रहेको बताउनुभयो। पहिले आफ्नो मती सपाएर अनि
अखबारमा सञ्चार माध्यममा बोलाएर अन्तर्वार्ता लिएर म त केपी ओलीको ज्वाइँ हुनु लाग्यो। अब मेरो त छोराछोरी देशभरि छन्, छोरा देशभरि छन्, छोरासँग बिहे गर्ने बुहारी हुने। यस्ता कुरा लिएर आफ्नो भ्रष्टाचार छोप्न खोज्नु। एमाले देशमा चुनाव पर्खिरहेको भन्दै उहाँले जनादेशबाट परमादेश भएको यो सरकार म्यादी सरकार रहेको बताउनुभयो। अब चुनावबाट स्वच्छ र विकसित सरकार एमाले बनाउने र जनताले मतदान गरी सत्तामा पुर्याउने उहाँको भनाइ छ। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले गभर्नर महाप्रसाद अधिकारी अर्थमन्त्री जनार्दन शर्मालाई असफल बनाउन लागि परेको आरोप लगाउनु भएको छ। सार्वजनिक लेखा समितिको आजको बैठकमा मोदीले अर्थमन्त्री शर्माले राम्रो काम गर्ने देखेपछि त्यसलाई असफल बनाउन गभर्नर लागि परेको बताउनु भएको हो। जवाफमा गभर्नर अधिकारीले अर्थमन्त्री शर्मालाई असफल बनाउन आफू लागेको भन्ने सांसद मोदीको भनाई गलत भएको बताउनुभयो। पनि मिलिरहेको छैन। राष्ट्र बैंक, त्यसपछि अर्थ मन्त्रालय, त्यसमा पनि चाहिँ विभिन्न तपाईँलाई चाहिँ पार्टीगत रूपमा पनि अब जस्तो हामी त माओवादीको कार्यकर्ता, यसो भन्दाखेरि चाहिँ हाम्रो पार्टीका चाहिँ नेता मन्त्रीलाई चाहिँ कसरी चाहिँ माओवादीको मन्त्रीलाई राम्रो काम गर्छ उहाँलाई कसरी चाहिँ उ गर्ने भन्ने किसिमको पनि तपाईहरुले चाहिँ टिमवर्कमा चाहिँ असफल बनाउन खोजिराख्नु भएको छ भन्ने पनि न्युजमा यहाँ त्यहाँ सुनिरहेका छौं। त्यसलाई चाहिँ कसरी सोध्नु भएको छ? काममा चाहिँ तारतम्यता नहुने भन्ने विषय नै हुँदैन। यसमा एम्पल डिस्कसन हामी बीच प्रशस्त मात्रामा छलफल र त्यही अनुसारको निकासहरू हामीले गर्दै ल्याएकै छौं। सांसद मोदीले पहुँचवालालाई बैंकले ऋण दिने तर सर्वसाधारणलाई ऋण नदिने अवस्था आएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। गभर्नर अधिकारीले आफूहरूले बुझाउन नसकेको कारणले गर्दा पनि मिडियाहरूले मन्त्री शर्मा र आफूबीच मतभेद रहेको भनेर गलत समाचार बनाएको दावी समेत गर्नुभयो। नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क मागेको विरोधमा विद्यार्थी संगठन र एमबीबीएस अध्ययनरत विद्यार्थीले कलेजमा तोडफोड गरेका छन्। आइतबार रिले अनसनका लागि पुगेका विद्यार्थीलाई प्रशासनले रोकेपछि विद्यार्थीहरूले तोडफोड गरेका हुन्। नोबेलका सुरक्षा गार्डले लाठी प्रहार गरेपछि आक्रोशित भिडले तोडफोड गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। विद्यार्थीको प्रदर्शनका कारण नोबेल मेडिकल कलेजको अवस्था केही समय तनावग्रस्त बनेको थियो। बिहीबार आन्दोलन पक्षसँग जिल्ला प्रशासन कार्यालय मोरङमा भएको छलफलमा विवाद सामे नहुन्जेल कक्षा रोक्ने सहमति भएको थियो। तर आइतबार नोबेल मेडिकल कलेज प्रशासनले सहमति विपरीत अतिरिक्त शुल्क बुझाउने विद्यार्थीलाई राखेर कक्षा सञ्चालन गरेपछि प्रदर्शन गरेको हो। नेकपा एमाले कैलाली जिल्ला समितिको नेतृत्व चयनमा विवाद हुँदा झडप भएको छ। निर्वाचन समितिले पटक पटक निर्वाचनको कार्यतालिकापछि सारेपछि दुई पक्षका उम्मेद्वारहरूबीच झडप भएको हो। प्रतिनिधिहरूले मतदानमा ढिलाइ भएको भन्दै आवाज उठाएपछि निवर्तमान अध्यक्ष एवं अध्यक्षका उम्मेद्वार रतन थापा र अध्यक्ष पदका अर्का उम्मेद्वार रणबहादुर चन्द पक्षबीच झडप भएको हो। झडपका क्रममा युवाहरूले मतदानका लागि तयार पारिएका मतपेटिका फालिदिएका छन् भने मतपत्र छाडिदिएका छन्। झडपपछि कैलालीको निर्वाचन अनिश्चित भएको छ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौं। आज पनि हामीले समसामयिक विषयमा गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। दलहरूलाई लक्ष्य गर्दै जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई ट्वीट गर्छन्, हिजो यति ओम्नीपछि आज बतासको रूपमा आसेपासे पुँजीवादको कुरूप अनुहार देखा पर्नु देशमा पहिलेको रूपान्तरणकारी राजनीति अहिले सत्ता राजनीतिमा पतन हुनुको परिणाम हो। जबसम्म मुहान राजनीति संलिँदैन तबसम्म निकास संलिँदैन है। मुहान सफा गरौं, राजनैतिक सफाई अभियानमा लागौं।
दलहरूलाई लक्ष्य गर्दै खगोल गौतम ट्वीट गर्छन्, हैट 80 सम्म 5 दलको गठबन्धनसँग एक्लै चुनाव लडेर 2-3 बहुमत ल्याउँछु भनेर सबैलाई गाली गर्दै उत्तेजित हुने बतासे वा हिजो एकाएक गरेर शिथिल भएछन्। देउवासँग चुनावमा गठबन्धन गरौं, म संसद खोल्न र एमसीसी पास गर्न तयार छु भनेछन्। बिचरा बतासेहरूको थुतुनोले जति ट्याउ ट्याउ गरे पनि चुनावमा हार्ने डर त रहेछ। विकास बजेट खर्चको विषयमा पन्त नवराज ट्वीट गर्छन्, नेपालमा प्रत्येक 3 महिनामा 25% विकास बजेट खर्च गर्न सकेन भने अर्थ सचिव, अर्थमन्त्री, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र गभर्नरको पद स्वत रिक्त हुने कड़ा कानून आवश्यक देखियो। राष्ट्रले कड़ा कानून लागू गर्ने हो भने मात्र प्रत्येक जनताले विकासमा छलाङ मार्ने सपना देख्न सक्छ। अहिले बजेट नै रोकेका छन्। नेपालमा त्रासको बिउ झाँगिँदैछ भन्दै कांग्रेस नेता चन्द्र भण्डारी ट्वीट गर्छन्, नेपालमा त्रासको बिउ झाँगिँदैछ। कुन व्यक्ति कति बेला कहाँ केमा फस्दछ, कति बेला कसको नाम कोसँग जोडिने हो, त्यो सबै पद र सम्पत्तिको लोभका कारणले हो। तसर्थ सबैले प्रतिबद्धता व्यक्त गरौं। देश र जनता धनी भए हामी सबै धनी हुन्छौं। जहाँ सम्मानले सम्मान गर्दछ, त्रासबन्दी हुन्छ। नेपालमा रेल सञ्चालनको विषयमा महिला अधिकार कर्मी मोहना अन्सारी ट्वीट गर्छिन्, रेल सञ्चालनका लागि प्राविधिक नभएको बहस चलेकै लामो समय भइसक्यो। यतिको दिनमा त तालिममै लिएर पनि ट्रेड जनशक्ति तयार हुने थिए। के सरकारले यस्ता जनशक्तिलाई तालिम दिने मान्छे नै नपाएको हो कि भिख माग्ने र सधैँ परनिर्भरता भइरहने मानसिकता त्याग्न नसकेको हो? र अन्त्यमा पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई लक्ष्य गर्दै भीम भुर्तेल ट्वीट गर्छन्, मैले नबुझेको हो कि अहिलेको पश्चिमा जगतमा समेत आलोचनात्मक चेतको अवस्थामा नआएको समयमा पृथ्वीनारायण शाहले नेपाल राज्यको सुरुवात गरे। राज्य भनेको हिंसा नै हो। वेदपाठ गरेर बनेको राज्यको उदाहरण छ कि नै? त्यसैले उनले एकीकरण गरेको हो कि राज्य विस्तार गरेको हो भन्ने बहसको कुनै तुक छ र? अब बिजनेस न्यूज। साताको पहिलो दिन आइतबार शेयर बजारमा हरियाली छाएको छ। आज बजार 73.01 अङ्कले उकालो लागेसँगै नेप्से परिसूचक 2765.47 बिन्दुमा उक्लिएको छ। राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स 13.21 अङ्कले उकालो लागेर 519.37 को बिन्दुमा पुगेको छ। कारोबार रकम पनि बढेर 7 अर्ब रुपैयाँ बढीको भएको छ। आइतबार नेप्से उपसमूहमा रहेको 13 वटै समूहमा हरियाली छाएका छन्। आज व्यापार समूह सर्वाधिक 6.08% ले उकालो लागेको छ। विकास बैङ्क समूह 5.49% ले बढेको छ। आज बैंकिङ समूह 1.91%, होटल तथा पर्यटन समूहमा 0.16% र जलविद्युत समूहमा 4.96% ले बढेको छ। यस्तै वित्त समूहमा 5.16%, निर्जीवन बीमा समूहमा 3.13%, उत्पादन तथा प्रशोधन समूहमा 1.93% र अन्य समूहमा 3.13% वृद्धि भएको छ। यता लघुवृत्त समूह 1.35%, जीवन बीमा 1.99%, म्युचुअल फण्ड समूह 1.39% र लगानी समूह 4.14% ले बढेको छ। अब इन्टरनेशनल न्यूज। पाकिस्तानमा पछिल्ला केही दिनमा भएको भारी वर्षा र हिमपातका कारण 40 भन्दा बढीको ज्यान गएको छ। वर्षा र हिमपातले सयौं विस्थापित भएका छन् भने ठूलो संख्यामा भौतिक संरचनामा पनि क्षति पुगेको अधिकारीहरूले बताएका छन्। त्यहाँको प्राकृतिक प्रकोप व्यवस्थापन विभागले दिएको जानकारी अनुसार देशको उत्तरी क्षेत्र मुरीमा एक सवारी साधन नै हिउँमा फसेको र त्यसमा परेर 22 जनाको ज्यान गएको छ। सवारी साधन हिउँमा फसेपछि दुर्घटनामा परेर अरू कयौं व्यक्ति घाइते भएको पनि बताइएको छ। मुरीमा भारी मात्रामा हिमपात भएको छ। त्यसमा परेर विदेशी र स्वदेशी पर्यटकका करिब 100 सवारी साधन फसेका छन्। ती सवारी साधनको उद्धारका लागि पाकिस्तानको सरकारले ठूलो संख्यामा प्रहरी र उद्धारकर्मी परिचालन गरेको बताइएको छ।
भारतमा पछिल्लो 24 घण्टामा 1,59,632 जना नयाँ संक्रमित थपिएको भारतीय समाचार माध्यमले जनाएका छन्। उक्त अवधिमा 40,863 जना संक्रमण मुक्त भएका छन् भने 327 जनाको मृत्यु भएको छ। त्यस्तै आइतबारसम्म कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुनेको संख्या 3,623 पुगेको छ। हालसम्म 27 राज्यमा यो भेरिएन्ट फैलिसकेको छ। महाराष्ट्रमा ओमिक्रोनका संक्रमित सबैभन्दा धेरै रहेको छ। त्यहाँ यो भेरिएन्टको संक्रमितको संख्या 1009 पुगेको छ। दोस्रो स्थानमा रहेको दिल्लीमा 513 जनामा हालसम्म ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। हाल भारतमा सक्रिय संक्रमितको संख्या 5,90,611 रहेको छ। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिगमा आज भएको खेलमा 3 स्टार क्लब विजयी भएको छ। त्रिपुरेश्वरी से दशरथ रंगशालामा भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै 3 स्टारले स्पष्ट 3 अङ्क बटुलेको छ। निकै प्रतिस्पर्धात्मक खेलमा 3 स्टारले दोस्रो हाफमा 1 गोल गरेको हो भने 90 मिनेटपछि थपिएको 10 मिनेटको अतिरिक्त समयमा दोस्रो गोल गरेको हो। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको स्वामित्व अब महानगरपालिकाले लिने बताउनु भएको छ। प्रमुख दाहालले धुर्मु सुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रंगशालाको स्वामित्व महानगरपालिकाले लिने बताउनु भएको हो। दाहालले धुर्मु सुन्तली फाउन्डेसनले आफूलाई 17 करोड ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूप को सहयोग प्राप्त नभएकोले स्वामित्व लिन आग्रह गरेको भन्दै अब महानगरपालिकाले काम अघि बढाउने बताउनुभयो। जिम्मेवारीबाट पछि मिल्छ जस्तो मलाई लाग्दैन। त्यसकारण जिम्मेवारीबाट पछि हट्दैन महानगरपालिका। हामीले जिम्मेवारी लिएर यसको जिम्मेवारी लिएर समग्र हिसाबले अब हामीले तहगत सरकारहरू, संघीय सरकार, प्रदेश सरकार, महानगरपालिकाले पनि हैन सबै सरकारको आपसी समन्वय र सहकार्यबाट यो योजनालाई हामी अगाडि बढाउँछौँ। महानगर प्रमुख दाहालले रंगशाला बनाउँदा लागेको ऋण र बहुवर्षीय योजना अनुसार काम अघि बढाउन संघीय सरकारलाई आग्रह गर्ने बताउनुभयो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देशभरका विद्यालय माघ 15 सम्म बन्द गर्ने सीसीएमसीको निर्णय। अस्पतालमा कोरोना संक्रमितको चाप बढ्न थाल्यो। राष्ट्रिय सभा सदस्य पदको उम्मेद्वारलाई आयोगले दियो चुनाव चिन्ह। निर्वाचन आचार संहिता भोलिदेखि लागू हुने। लिपुलेकमा भारतले सडक निर्माण गर्न लागेको विषयमा नेपाल सरकार मौन। तत्काल वार्ता अघि बढाउनु पर्नेमा जोड। राष्ट्र बैंक अर्थमन्त्रीलाई असफल बनाउने ध्यानमा रहेको माओवादी सांसदको आरोप। गलत भएको अधिकारीको प्रतिक्रिया। र ए डिभिजन लिगमा 3 स्टार क्लबको अर्को जित। हिमालयन शेर्पा 2-0 ले पराजित। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।